वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। शाखा अधिकृत 20 दिने क्र्याश कोर्स सुरु भइसकेको छ। हिजो भएको डे 1 को प्र्याक्टिस सेट लिएर उपस्थित भएको छु आजको यो डेली जीके भिडियोमा। यसमा 10 वटा जीके, 10 वटा इंग्लिश र 10 वटा आईक्यू रहेको छ, जसमा जुन हाम्रो क्र्याश कोर्स सुरु भयो त्यसमा टपिक वाइजमा पढाइ स्टार्ट भएको थियो। त्यो टपिकमा सामान्य ज्ञानबाट चाहिँ विश्व भूगोल पढाउनु भयो मदन सरले, त्यस्तै विपुल सरले आईक्यू पढाउनु भयो र सार्थक सरले अंग्रेजी पढाउनु भयो। ती तीनटै टपिकको हामी आज डिस्कस गर्छौं। त्योभन्दा पहिला तपाईहरुलाई यदि शाखा अधिकृतको जानकारी छैन भने शाखा अधिकृत सम्बन्धी केही जानकारी लिउँ र हामी भिडियोलाई अगाडि बढाउँछौं। नमस्कार। हरेक वर्ष चाहिँ यो वर्ष पनि लोकसेवाले निजामती सेवा अन्तर्गत शाखा अधिकृतको भ्याकेन्सी अनाउन्स गरिसकेको छ, जस अन्तर्गत प्रथम पत्रमा रहने जीके, आईक्यू र इंग्लिशको परीक्षा यही मार्च 27 गते हुँदैछ। यसैलाई लक्षित गर्दै स्मार्ट जीकेले पौष 21 गतेबाट सेक्सन अफिसर फर्स्ट पेपर क्र्याश कोर्स गराउँदैछ। यहाँहरु पनि यस कोर्समा यस क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि यसको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। न्यूनतम शुल्कमा अधिकतम लाभ लिनका लागि यहाँ यो क्र्याश कोर्समा जोइन हुन सक्नुहुनेछ। हवस् त, नमस्कार। शाखा अधिकृतको यो जानकारीपछि जुन हिजो परीक्षा लियो प्र्याक्टिस एक्जाम, त्यस अन्तर्गतको प्रश्नतिर लागौं र पहिलो प्रश्न रहेको थियो विश्व भूगोलबाट, पर्ल अफ द क्यारिबियन भनेर कुन देशलाई चिनिन्छ? क्युबा। दक्षिण अफ्रिकाको कतिवटा राष्ट्रहरू मिलेर साउथर्न अफ्रिकन कस्टम युनियन स्याकु बनेको छ भन्दा 5 वटा। द ग्रान्ड क्यानियन निम्नमध्ये कुन नदीले बनाएको खोज हो भन्दा कोलोराडो रिभर। द इरावेडी डेल्टा सिमसार क्षेत्र कुन देशमा अवस्थित छ? म्यानमारमा। कजाकस्तान देशकी चीनको उत्तरी भेगसम्म फैलिएको अल्टाई हिम श्रृङ्खलाको सबैभन्दा अग्लो हिमाल कुन हो? बेलुखा पिक। यस्तो प्रश्न सोधिरहेको हुन्छ शाखा अधिकृतमा। तपाईले गत वर्ष पनि 2 वर्ष अगाडि पनि काजाकस्तानको सम्बन्धी विश्व भूगोलमा आयो प्रश्न। सो हामीले यो क्र्याश कोर्स सुरु गर्दा यही गरेका छौं, एकजना सरले पढाउने, अर्को सरले फिडब्याक गराउने, क्वेशन सेलेक्ट गर्ने भनेर। 20 दिनमै तपाईको सम्पूर्ण सिलेबसको पढाइ हुन्छ। दिनको 3 घण्टाको दरले पढाइ हुन्छ र जम्मा 1000 कस्ट रहेको छ। सो तपाई यदि फारम भर्नु भएको छ भने कक्षा लिनु चाहिँ तपाईको लागि बेनिफिट हुनेछ। लागौं 6औं नम्बर प्रश्नमा। क्यास्पियन सी र ब्ल्याक सी को बीचमा फैलिएको हिम श्रृङ्खला निम्नमध्ये कुन हो भन्दा द क्याउकासस माउन्टेन रेन्ज। 7 नम्बर प्रश्नमा जाउँ। संयुक्त राज्य अमेरिकामा अवस्थित सबैभन्दा ठूलो पठार कुन हो? द कोलोराडो प्लेट्यू। 8औं नम्बर प्रश्नमा जाउँ। द सिरेना डीप निम्नमध्ये कुन महासागरमा अवस्थित छ भन्दा पेसिफिक ओशियनमा। त्यस्तै प्रशान्त महासागर तथा आन्ध्र महासागर दुवैको तटरेखालाई छुने दक्षिण अमेरिकी राष्ट्र कुन हो? कोलम्बिया। सबैभन्दा बढी जनसङ्ख्या भएको भूपरिवेष्टित राष्ट्र कुन हो? इथियोपिया। र यो विश्व भूगोलको 10 वटा प्रश्न थियो। त्यस्तै 10 वटा प्रश्न सोधियो नम्बर सिरिजबाट, र नम्बर सिरिजबाट सोधिएको यो प्रश्नलाई म कसरी भयो भनेर पनि, उत्तर मात्र हैन कि यो कसरी भयो भनेर पनि देखाउने छु। त्योभन्दा पहिला जुन सुब्बाको विज्ञापन हुँदैछ बुधबार, त्यस सम्बन्धी केही जानकारी लिउँ। नमस्कार। के हजुरहरुले नायब सुब्बा र खरिदारको तयारी गर्दै हुनुहुन्छ? यदि तयारी गर्दै हुनुहुन्छ भने 2080 सालको नयाँ विज्ञापनलाई मध्यनजर गर्दै स्मार्ट जीकेमा यही पौष 21 गतेदेखि नयाँ कक्षाहरू सुरु हुन गइरहेको छ। यो कक्षामा हजुरहरुले लाइभ क्लास सँगै रेकर्डेड क्लासहरू, पीडीएफ नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। डेली एमसीक्यू एक्जामहरू दिन पाउनुहुनेछ। यो कोर्सहरुको फर्स्ट पेपरको फी रहेको छ 2500 र सब्जेक्टिभ पेपरको फी रहेको छ 5000 र फुल कोर्सको फी रहेको छ 7500। यदि हजुरहरुले क्लास जोइन गर्न चाहनुहुन्छ भने दिएको नम्बरहरुमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुक आइडीहरुमा मेसेज पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद। र जसरी
जीकेबाट विश्व भूगोल त्यस्तै आइक्यूबाट नम्बर सिरिज पढाउनु भएको थियो क्र्यास कोर्स अन्तर्गत। हुन त सरले 30-35 वटै प्र्याक्टिस गराउनु भयो, त्यस्तै 1.5 घण्टा लगातार विश्व भूगोल बारेमा मात्रै चर्चा गर्नुभयो हाम्रो मदन सरले। त्यसमा तपाईँहरूको प्र्याक्टिसको लागि विश्व भूगोल त गराए। अब आइक्यूमा प्रश्न रहेको छ नम्बर सिरिजबाट। नम्बर सिरिजको पहिलो प्रश्न छ 6, 5, 24, 25, 144 र वाट। वाटमा अब के हुन्छ, तलको दिएको अप्सन यहाँ सही उत्तर भनेको टिक लगाइएको छ, 175 दिएको छ। कसरी भएको हो भनेर बुझ्न खोज्दै हुनुहुन्छ नि, यो याद राखौँ यस्तो यस्तो हुनसक्छ भनेर। यो 6 लाई तपाईँले 4 सँग मल्टिप्लाई गर्नुभयो भने 6 चौक 24, 5 लाई 5 सँग मल्टिप्लाई गर्नुभयो भने 5 पचे 25 र 24 लाई यदि तपाईँले जस्तै यहाँ 6 लाई 4 सँग, 5 लाई 5 सँग, 24 लाई 6 सँग मल्टिप्लाई गर्नुभयो भने 144 आउँछ। भनेपछि अब 25 लाई कतिसँग मल्टिप्लाई गर्नु पर्यो, 7 सँग। किन 6 मा 4 सँग मल्टिप्लाई गर्यो, 5 लाई 5 सँग, 24 लाई 6 सँग, अब 25 लाई 7 ले मल्टिप्लाई गर्नुभयो भने 175 आउँछ। एन्सर मिल्न जान्छ। लागौं दोस्रो नम्बरको प्रश्न। र दोस्रो नम्बरको प्रश्न छ 19, 37 वाट, 19, 37, 61, 91, 127, 169। अब तपाईले लजिक लगाउनुस् पज गरेर, म अनि एन्सर भन्छु। सम्भवतः तपाईले एन्सर गरिसक्नु भएको होला र प्रश्न तपाईले देख्दै हुनुहुन्छ। के होला वाटको ठाउँमा भन्दा एन्सर पनि देखिसक्नु भएको थियो, 7 होला। मैले यो वेबसाइटबाट डाइरेक्ट फोटो राखिदिएको छु, तपाईहरुलाई बुझाउन गाह्रो हुन्थ्यो स्क्रिनमा। सो के गरिएको हो भने यो 2 स्टेपमा नम्बर सिरिज कहिलेकाहीँ दोस्रो स्टेपसम्म सोल्भ हुन्छ। 7 मा 12 जोड्दा 19 भयो, 19 मा 18 जोड्दा 37 भयो, 37 मा 24 जोड्दा 61 भयो, 61 मा 30 जोड्दा 91 आयो, 91 मा 36 जोड्दा 127 आउने र 142 जोड्दा 159 हुने भनेर सब ठिक छ। तर मिल्यो लजिक कहाँ भन्दा दोस्रो स्टेपमा। यो दुईटा बीचको डिफरेन्स छ, यो दुईटा बीचको पनि डिफरेन्स छ, यो दुईटा बीचको डिफरेन्स छ, यो दुईटा बीचको डिफरेन्स र यो दुईटा बीचको डिफरेन्स पनि छ। सो हामीले लजिक जहिले पनि चेक गर्नुपर्ने हुन्छ। लागौं तेस्रो नम्बर प्रश्नमा। तेस्रो नम्बर प्रश्नमा तपाईले के गर्नुस् भने पज गरेर यसको एन्सर मिलाउनुस्, म तपाईलाई एन्सर भन्नेछु। सम्भवतः तपाईले एन्सर मिलाइसक्नु भएको होला। अब म तपाईलाई लजिक भन्छु, मिलाउनु भएको छैन भने यसरी हो। 3 मा पहिलो 3 मा 1 जोड्नुस् 4 आउँछ। 4 मा के गर्ने भन्दा 4 मा पहिला 4 लाई 3 जोड्ने, यो 3 जोड्ने प्लस 1 गर्ने, त 4 3 7 प्लस 1 8 भयो। त्यसपछि फेरि 8 मा के गर्ने 3 जोड्ने, त 8 3 11 भयो हैन। र फेरि तपाईको दोस्रो स्टेपमा 8 लाई पहिला 3 जोड्ने प्लस 1 गर्ने। गरिएको के हो भने पहिलोमा 1 जोडियो, त्यसपछि त्यसलाई त्यसैले जोडेर फेरि 1 गरियो, जोडियो हैन। सो त्यसरी गर्नुभयो भने 11 मा पहिला 3 जोड्नु पर्यो, त 11 र 3 14, 14 प्लस 1 15। यसरी लजिक यहाँ पुगेको हो। जाउँ चौथो नम्बर प्रश्नमा। चौथो नम्बर प्रश्न हेर्नुस् र तपाईले पज गरेर एन्सर दिनुस्। जाउँ, तपाईको लजिक पनि मिलिसकेको होला। म पनि लजिक भन्छु। के गरिएको छ भने 31 बाट 2 घटायो 29 आयो, 29 बाट 5 घटायो के आयो 24 आयो। फेरि 24 बाट 2 घटाउने के आउँछ 22 आउँछ। फेरि 22 बाट 5 घटाउनु के आउँछ 17 आउँछ। अब के गर्नु पर्यो त 17 मा कति घटाउने भन्दा पहिलो 2 घटाउने, त्यसपछि 5 घटाउने भने 17 मा 2 घटाउनु पर्यो, कति आउँछ 15 आउँछ सही उत्तर। फेरि लागौं हाम्रो 5 नम्बरको प्रश्न। पज गर्नुस् र यसको सोच्नुस् र उत्तर मैले उत्तर कसरी आयो भनेर बुझ्ने। उत्तर त्यहाँ देखाए नि है। सम्भवतः तपाईले लजिक मिलाइसक्नु भयो होला। म एन्सर भनिदिन्छु। यसमा हेर्नुहुन्छ भने हरेक एउटा नम्बर छोडेर 21 छ। सो 21 त हुँदै भयो हैन। तर यसको लजिक कसरी छ त? लजिक भन्दा 9 + 2 11, 11 + 2 13, 13 + 2 15 हुनु पर्थ्यो। तर 21 हेर्नु त 21 21 21 रिपिट भइरहेछ। यहाँ पनि के हुन्छ 21 नै हुन्छ। लागौं छैठौं नम्बर प्रश्नमा। फेरि मैले पज गरे, तपाई एन्सर मिलाउनुस् र उत्तर दिनुस्। लजिक मिलाइसक्नु भयो होला। यहाँ के छ भने 53 छ। 53 लाई जस्ताको त्यस्तै लेखियो र फेरि के गर्यो 53 बाट 13 घटाइयो, कति आउँछ 40। 40 लाई जस्ताको त्यस्तै कपी गरियो, फेरि के लेखियो माइनस गरियो 13, 40 बाट 13 भनेपछि कति आउँछ 27। अब 27 लाई जस्ताको त्यस्तै लेखियो र नेक्स्ट स्टेपमा 27 - 13 गर्यो भने कति हुन्छ 14 हुन्छ। सही उत्तर 14 हो। जाउँ 7 नम्बर प्रश्नमा। पज गर्नुस् र उत्तर दिनुस् अनि म लजिक भन्छु। सम्भवतः तपाईको लजिक मिलेको होला। लागौं 2 मा 3 ले मल्टिप्लाई गर्नु 2 3 जा 6,
6 मा 3 ले मल्टिप्लाई गर्नुहोस् 6 3 जा 18 18 मा 3 ले मल्टिप्लाई गर्नुहोस् त 10 तिया 30 8 3 24 54 54 मा 3 ले मल्टिप्लाई गर्नुहोस् त 50 छ 50 into 3 भनेको 150 4 into 12 भनेको 12 150 plus 12 भनेको 162 सही उत्तर सही हो। लागौं यस प्रश्नमा 8 नम्बरमा 8 नम्बरको लजिक 9 नम्बरको लजिक र 10 नम्बरको लजिक मैले तपाईलाई दिएँ। तपाई कमेन्टमा गर्नुस् किनभने तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ भनेर एक्साइटमेन्ट छ। यहाँ एन्सर छ तर लजिक चाहियो। यो डबल भयो डबल छ त्यही भएर म एकचोटी यसको चाहिँ भन्दिम अनि 9 र 10 को तपाईहरुले गर्नु होला। एकचोटी यो लजिक हेर्नुस् तपाई पनि पज गरेर ल। सम्भवतः पज गरेर तपाईले मिलाइसक्नु भएको होला। के छ त यसमा सिम्पल छ। 2 मा 5 जोड्नु भयो भने के हुन्छ 7 हुन्छ। 7 मा 5 जोड्नु भयो भने के हुन्छ 12 हुन्छ। 12 मा 5 जोड्नु भयो भने के हुन्छ 17 हुन्छ। 17 मा 5 22 22 मा 5 27 27 मा 5 32 भनेपछि 32 मा 5 37 37 मा 5 42 मिल्यो मिल्यो। यो एकदम सिम्पल छ। यसलाई एकचोटी तपाईले के गर्नुस् भने हेरेर दुईटा 9 र 10 तपाईले सोल्भ गरेर प्लिज कमेन्ट गर्नुस् ल। म इंग्लिश तर्फ लाग्छु। इंग्लिशमा पढाउनु भएको थियो सार्थक सरले आर्टिकल। के हो त आर्टिकल? त्यो भन्दा पहिला सार्थक सरले शाखा अधिकृत सम्बन्धी भन्नुभएको जानकारी लियौं। नमस्कार। हरेक वर्ष चाहिँ यो वर्ष पनि लोकसेवाले निजामती सेवा अन्तर्गत शाखा अधिकृतको भ्याकेन्सी अनाउन्स गरिसकेको छ। जस अन्तर्गत प्रथम पत्रमा रहने जीके आइक्यू र इंग्लिशको परीक्षा यही मार्च 27 गते हुँदैछ। यसैलाई लक्षित गर्दै स्मार्ट जीकेले पौष 21 गतेबाट सेक्सन अफिसर फर्स्ट पेपर क्रास कोर्स गराउँदैछ। यहाँहरु पनि यस कोर्समा यस क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि यसको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। न्यूनतम शुल्कमा अधिकतम लाभ लिनका लागि यहाँ यो क्रास कोर्समा जोइन हुन सक्नुहुनेछ। हवस् त नमस्कार। सार्थक सरको यो जानकारी पछि लागौं। उहाँले नै इंग्लिश पढाउनुहुन्छ। इंग्लिशको रहेको थियो प्रश्न। आज पढाउनु भयो टपिक आर्टिकल। आर्टिकलबाट जाउँ। व्हाट इज द डेफिनिट आर्टिकल इन इंग्लिश? के हो त डेफिनिट आर्टिकल? व्हिच अफ द फलोइङ इज एन इनडेफिनिट आर्टिकल? एन। डेफिनिट कुन हो? द। इनडेफिनिट कुन हो? एन। तेस्रो नम्बर प्रश्न रहेको छ। इन द सेन्टेन्स आई सॉ that interesting movie yesterday, which article fill in the blanks? के हुन्छ? एन। in the sentence I saw an interesting movies yesterday. Interesting movies yesterday. जाउँ। which sentence uses the article incorrectly? elephant AEIOU को अगाडि के जोड्नु पर्यो? एन हुनु पर्थ्यो नि। त्यही भएर यसमा elephant is a large mammal भनेको छ। an elephant हुनु पर्ने हो किनभने vowels को अगाडि एन हुनु पर्छ। यही कुरा यहाँ चाहिँ समस्या नलिनु सेन्टेन्समा। यहाँ निर चाहिँ तपाईले फेरि हेर्नु भयो भने I saw an किन भएको? इन्ट्रेस्टिङ AEIOU अगाडि के हुनु पर्यो? एन हुनु पर्यो। सो यो गलत भयो। फेरि जाउँ। इन that Eiffel Tower is located in Paris. के हुन्छ? द। किनभने सिंगल हो। आइफिल भनेको आइफिल टावर वर्ल्डमा कतिवटा छ त? विभिन्न छन् छैनन्? एउटा हो। त्यही भएर द। यहाँ चाहिँ फेरि तपाईले भवेल युज गर्ने होइन। यहाँ चाहिँ नाउन हो। यो एउटा हो। यो सिंगल हो। त्यही भएर यसमा द भयो। व्हाट इज द पर्पस अफ युजिङ आर्टिकल इन इंग्लिश? इंग्लिशमा आर्टिकल किन युज गरिन्छ? टु स्पेसिफाई क्वान्टिटी और आइडेन्टिफाई अ नाउन एज डेफिनिट और इनडेफिनिट। के हो त यो? डेफिनिट हो या इनडेफिनिट हो भन्नको लागि आर्टिकलको अंग्रेजीमा प्रयोग गरिन्छ। करेक्ट आर्टिकल फर द ब्लैंक। आई नीड पेन। मैले के भने AEIO मा एन बाद बाँकीमा के हुन्छ त? ए हुन्छ। अ पेन टु राइट दिस लेटर। सो ए राइट। व्हिच अफ द फलोइङ सेन्टेन्स डज नट रिक्वायर एन आर्टिकल? कुनमा आर्टिकल चाहिँदैन भनिएको छ? प्लिज पास salt. यस्तोमा चाहिँ चाहिँदैन। प्लिज पास salt. Salt. अर्को what Mona Lisa is displayed in the Louvre. Which article correctly completes the sentence the Mona Lisa? Definitely the भनिएको त्यसलाई हो। फिक्स छ। Which sentence is grammatically correct? She is a historian.
हिस्टोरियन त जो पनि हुन सक्छ नि, हिस्ट्रीको बारेमा लेख्नेलाई हिस्टोरियन भनिन्छ, जो पनि हुन सक्छ। सो द हुन्छ, हुँदैन। AEIO को अगाडि मात्र एन लगाइन्छ नि, भवेल सेन्टेन्सेस AEIOU को अगाडि एन लगाइन्छ, यहाँ त एच हो, यो पनि गलत। सम हिस्टोरियन, यो भयो डेफिनिट भएन नि। सो शी इज अ हिस्टोरियन, एउटा इतिहासकार हुन् भनिएको हो। हस् त, यस्तै भिडियो हेर्नका लागि स्मार्ट जीके सब्स्क्राइब गर्नुस् र तपाईँ यदि कक्षा लिन चाहनुहुन्छ भने कक्षाको लागि सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। अनाउन्स गरिसकेको छ, जस अन्तर्गत प्रथम पत्रमा रहने जीके आइक्यू र इंग्लिशको परीक्षा यही मार्च 27 गते हुँदैछ। यसैलाई लक्षित गर्दै स्मार्ट जीकेले पौष 21 गतेबाट सेक्सन अफिसर फर्स्ट पेपर क्रास कोर्स गराउँदैछ। यहाँहरु पनि यस कोर्समा, यस क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि यसको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। न्यूनतम शुल्कमा अधिकतम लाभ लिनका लागि यहाँ यो क्रास कोर्समा जोइन हुन सक्नुहुनेछ। हवस् त, नमस्कार। नमस्कार। के हजुरहरूले नायब सुब्बा र खरिदारको तयारी